हेलो नमस्कार सम्पूर्णलाई वेलकम टु माई मिनी भ्लग। म फेरि पनि आइसकेको छु मिनी भ्लग लिएर हो। अनि हामी चाहिँ सालको काटिन गएको हेर्नु न, यस्तो सालको पात पुरा कली रहेछ क्या नपाएर। अनि एक मुठा घाँस काटेर लैजाउँ भनेर अनि हामी चाहिँ घाँस काट्नुतिर लाग्यौँ। कोही पात टिप्ने कोही घाँस काट्ने गरिदिँदै टिप्या। टिप्नाको पातै छैन, कलिलो छ। यहाँ यस्तो पिरामा बसेको छ पातै नभेटेर त्यतिकै फर्किनु पर्ने भयो। यस्तो गर्मी हुँदै आएको छ, घरमा भात खान नदिने भयो। हामी दुईजना चाहिँ घाँस काट्दैछौँ। घरमा भात त खानु पर्यो नि। करले होइन रहरले गएको गाह्रो पर्यो। हामी चाहिँ पात टिपेर आएर नुहाइ पनि सक्यो भने यस्तो गर्मी थियो। रहरले त गएको बाध्यताले होइन नि त, त्यही भएर अलिअलि रमाइलो पनि माइन्ड फ्रेस नि भयो। ल यति भन्दै यो भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। सबैलाई धेरै धेरै माया, बाई।